हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल इङ्ग्लिस साधना, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। फ्रेन्ड्स, हामीले योभन्दा अघिल्लो भिडियो लेक्चरमा 35वटा WH फ्यामिली वर्ड्सको नेपाली अर्थ सिक्यौँ। अब आजको भिडियो लेक्चरमा तिनै WH वर्ड्सलाई सेन्टेन्स बनाउन कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा स्टडी गर्न गइरहेका छौँ। अब मैले जुन 35वटा WH वर्डहरू सिकाएँ, हुन त हामीले धेरै WH वर्डहरू आफै पनि क्रिएट गर्न सक्छौँ, तर यति 35वटा चाहिँ बेसिक हुन् र यी WH वर्डहरू हामीले राम्रोसँग जानेर यसलाई सेन्टेन्समा प्रयोग गर्न सक्यौँ भने यहाँबाट यसकै मद्दतबाट हामीले अरू पनि WH वर्डहरू आफै क्रिएट गर्न सक्छौँ र तिनीहरूलाई पनि सेन्टेन्समा बनाउन सक्छौँ। सो बेसिक कुरा चाहिँ हामीले पहिला याद गर्न जरुरी छ र जुन 35वटा मैले सिकाएको थिएँ भन्दा अघिल्लो भिडियो लेक्चरमा ती 35वटा WH वर्डहरूलाई चाहिँ स्क्रिनसट गरेर राख्नुभयो भने एकदमै सजिलो हुन्छ नोट बनाउन र पढ्नको लागि पनि। सो यसलाई चाहिँ म भिडियोमा यहाँ अगाडि स्क्रिनमा त्यो 35वटा वर्डहरू चाहिँ देखाउन गइरहेको छु। अब यी वर्डहरूलाई चाहिँ तपाईँहरूले स्क्रिनसट गरेर नोट बनाएर राख्नु होला। अब यी 35वटा मध्ये हामीले यो 35वटै त अहिले यो भिडियोमा कभर गर्न सक्दैनौँ, तर यो मध्ये हामी मेन इम्पोर्टेन्ट आज यो भिडियोमा कभर गर्नेछौँ र बाँकी रहेको केही इम्पोर्टेन्ट अर्को भिडियोमा कभर गर्नेछौँ। र यस्ता हामीले अरू पनि हामीले धेरै नै WH वर्डहरू बनाउन सक्छौँ, तर मुख्य के हो हामीले जान्न सक्यौँ भने अरू हामी आफै बनाउन सक्छौँ। अब योभन्दा अघिल्लो भिडियोमै मैले डिस्कस गरिसकेँ कि हामीले हाम्रो डेली लाइफमा कसैलाई सोध्ने प्रश्नहरू दुई प्रकारका हुन्छन्। पहिलो यस नो क्वेसन्स, जसको उत्तर यस अथवा नोमा दिन सकिन्छ। प्रश्न सोद्धाखेरि यस अथवा नोमा एन्सर दिन सक्यो भने त्यस्तो क्वेसनलाई हामी भन्छौँ यस नो क्वेसन्स, र जसलाई चाहिँ यस अथवा नोमा दिन सकिँदैन, जसलाई चाहिँ हामीले एक्सप्लेन गरेर एन्सर दिनुपर्छ भने त्यस्तो क्वेसनलाई भन्छौँ WH क्वेसन्स। र WH क्वेसनमा चाहिँ W अथवा एचबाट सुरु भएका WH वर्डहरू व्हेन, वेयर, वाट जस्ता जुन हामीले योभन्दा अघिल्लो भिडियो लेक्चरमा गऱ्यौँ, यस्ता वर्डहरू चाहिँ के हुन्छ WH क्वेसनमा प्रयोग हुन्छन्। यस नो क्वेसन कसरी बनाइन्छ भन्ने कुरा त मैले टेन्सको भिडियो लेक्चरमा जुन टेन्सको मैले 12वटा भिडियो लेक्चर प्लेलिस्ट छुट्टै राखेको छु युट्युब च्यानलमा, त्यसमा मैले डिटेलमा सिकाएको छु सुरुको भिडियोदेखि अन्तिम भिडियोसम्म। अब आज हामी मुख्य गरेर WH क्वेसनलाई फोकस गर्छौँ, तर WH क्वेसनसँगै पढ्दाखेरि यस नो क्वेसनलाई हामीले छुट्याउन सक्दैनौँ। त्यस कारणले यस नो क्वेसन सँगसँगै हामी WH क्वेसनलाई स्टडी गर्छौँ। अब हामीले अङ्ग्रेजीमा प्रश्न बनाउँदा केही स्ट्रक्चरको त आवश्यकता पर्छ जुन WH वर्ड्सलाई, अनि यस नो क्वेसन बनाउँदा पनि हामीले केही स्ट्रक्चरमा बनाउनु पर्ने हुन्छ, सर्टेन स्ट्रक्चरमा। र त्यो स्ट्रक्चर छ, यस नो क्वेसनको लागि स्ट्रक्चर के छ, हेल्पिङ भर्ब HB प्लस सब्जेक्ट प्लस मेन भर्ब प्लस अब्जेक्ट। अब यस नो क्वेसन बनाउँदा अब मेन इम्पोर्टेन्ट कुरा के छ भने यस नो क्वेसन बनाउँदा पनि WH क्वेसन बनाउँदा पनि हामी टेन्सको स्ट्रक्चरमा बेस भएर बनाउनेछौँ। टेन्स भनेको हाम्रो यसमा पनि आवश्यक छ, त्यस कारणले टेन्स त मेरुदण्ड नै हो। टेन्स बिना त यो क्वेसन बनाउने त सोच्नु पनि एकदम त्यो असम्भव कुरा हो। त्यस कारणले टेन्स चाहिँ एकदमै महत्त्वपूर्ण छ यो सिक्नको लागि। पहिला हामीले टेन्सको बारेमा डिटेलमा जानिसकेपछि मात्र हामी यस नो क्वेसन र WH क्वेसन बनाउन सक्ने हुन्छौँ है त। त्यस कारणले टेन्सको भिडियो लेक्चरलाई जरुर फलो गर्नु होला। अब यस नो क्वेसन बनाउँदा हामी पहिला के गर्छौँ, हेल्पिङ भर्ब, त्यो हामीले बोल्ने सेन्टेन्समा जुन हेल्पिङ भर्ब आउँछ त्यो हेल्पिङ भर्ब सबैभन्दा अगाडि हुन्छ। यस नो क्वेसन बनाउँदा जहिले पनि हेल्पिङ भर्ब, मोडल भर्ब अथवा एक्जिलरी भर्बलाई अगाडि ल्याइन्छ। त्यसपछि हाम्रो सब्जेक्ट हुन्छ, त्यसपछि हाम्रो मेन भर्ब, त्यो सेन्टेन्समा मुख्य क्रिया के हो, मेन भर्ब के हो, मुख्य काम के हो त्यो हुन्छ। त्यसपछि अब्जेक्ट हुन्छ। अब WH क्वेसन बनाउँदा पनि सेम हो, तर यसमा WH वर्डको आवश्यकता पर्छ र त्यो WH वर्डलाई हामी के गर्छौँ, सेन्टेन्सको सबैभन्दा अगाडि राख्छौँ। सेन्टेन्सको सबैभन्दा अगाडि WH वर्ड हुन्छ, त्यसपछि अनि हाम्रो हेल्पिङ भर्ब हुन्छ, त्यसपछि फेरि हाम्रो त्यही माथि यस नो क्वेसनमा जस्तै सेम, केही पनि फरक छैन। WH क्वेसन बनाउँदाखेरि अगाडि सेन्टेन्सको सबैभन्दा पहिला के हुन्छ, WH फ्यामिलीको वर्ड हुन्छ, त्यसपछि बाँकी सबै यस नो क्वेसनको जस्तै, त्यसपछि हाम्रो यस नो क्वेसनमा जस्तै एक्जिलरी भर्ब नै आउँछ, हेल्पिङ भर्ब आउँछ WH फ्यामिलीभन्दा पछाडि। यसरी हामी के गर्छौँ, सेन्टेन्स बनाउँछौँ। अब यही स्ट्रक्चरलाई हामीले आधार बनाएर हामी विभिन्न WH वर्डहरूलाई लिएर तिनीहरूलाई कसरी प्रश्न सोध्नको लागि प्रयोग गरिन्छ त्यस विषयमा चर्चा गर्छौँ। हाम्रो पहिलो WH वर्ड छ वाट। WHT वाट भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ, यसको मिनिङ के। वाट मिन्स नेपालीमा के। अब वाटको मिनिङ जे पनि हुन्छ, मैले योभन्दा अगाडि भिडियो लेक्चरमा सिकाएअनुसार, तर हामी वाटलाई हामी इन्टरोगेटिभमा युज गर्दा हामी के युज गर्छौँ भने कन्जङ्सनको रूपमा युज गर्दा हामी जे भनेर युज गर्छौँ। हामी यो भिडियोमा कन्जङ्सनको बारेमा पढिरहेका छैनौँ, त्यसको लागि हामी
डिटेलमा कन्जङ्सनकै भिडियो लेक्चरमा सिक्नेछौँ र अहिले चाहिँ इन्टरोगेटिभको लागि अथवा क्वेसनको लागि मात्र हामी वाटको प्रयोग गर्छौँ। सो वाटको नेपाली मिनिङ के हो? के। हामीले बच्चैदेखि सुन्दै आएको वाट मिन्स के भनेर हामीले सुन्दै आएका छौँ। अब म यहाँ दुईवटा सेन्टेन्स लेख्दैछु र दुईवटा सेन्टेन्समा हामी कसरी यो वाटको युज भएको छ, कसरी यसको कन्सेप्टलाई हामीले कसरी बुझ्न सक्छौँ भन्ने कुरा त्यसबाट प्रष्ट हुनेछ र हामीले हरेक चिजको मिनिङलाई चाहिँ हामीले कन्सेप्टलाई बुझ्न जरुरी छ। कन्सेप्ट राम्रोसँग बुझ्नुपर्छ। अब कण्ठ त गऱ्यौँ हामीले, वाट मिन्स के भन्दै कण्ठ गऱ्यौँ, तर त्यति कण्ठ गरेर हामीलाई पुग्दैन। हामीले यो वाटको कन्सेप्ट राम्रोसँग बुझेनौँ भने हामीले यसलाई प्रयोग गर्न सक्दैनौँ। त्यस कारणले कसरी अब यो वाट चाहिँ WH सेन्टेन्समा प्रयोग हुन्छ भन्ने बारेमा हामी सेन्टेन्सको माध्यमबाट सिक्छौँ। हाम्रो सेन्टेन्स छ के तिमीलाई थाहा छ, अनि अर्को तिमीलाई के थाहा छ। हामीसँग यहाँ दुईवटा सेन्टेन्सहरू छन्। एउटा के तिमीलाई थाहा छ भन्ने भयो, अर्को तिमीलाई के थाहा छ भन्ने सेन्स आयो। अब यो दुईवटै सेन्टेन्समा के को प्रयोग भएको छ, के को प्रयोग भएको छ। अब हाम्रो दिमागमा झट्ट के आउँछ, यो क्वेसन सोद्धा पक्कै पनि वाटको प्रयोग हुन्छ भन्ने आउँछ। तर यो दुईवटा क्वेसनमध्ये एउटा क्वेसनमा वाटको प्रयोग आउँछ, एउटा क्वेसनमा वाटको प्रयोग आउँदैन। अब रिजन, अब किन आउँदैन भन्दा पहिलो सेन्टेन्स हेरौँ। के तिमीलाई थाहा छ भनेर सोद्धाखेरि के हुन्छ? के तिमीलाई थाहा छ भन्दा थाहा छ अथवा नाइ थाहा छैन भन्ने मात्र एन्सर आउँछ आउँदैन। के तिमीलाई थाहा छ भनेर सोद्धाखेरि थाहा छ कि छैन भनेर सोध्दा भयो कि थाहा छ भने यस एन्सर आउँछ, थाहा छैन भने नो एन्सर आउँछ। त्यस कारणले यो हाम्रो यस नो क्वेसन हो, यो हाम्रो WH क्वेसन होइन। अब यो सेन्टेन्समा के प्रयोग भएको छ नि, अगाडि सेन्टेन्सको अगाडि के प्रयोग भएको छ, के भनेको वाट हो। अब वाट लागेपछि त WH क्वेसन हुनुपर्ने जस्तो लाग्छ हामीलाई, तर यो WH क्वेसन होइन, किनकि यसलाई चाहिँ हामीले यस अथवा नोमा एन्सर दिन सक्छौँ। त्यस कारणले के तिमीलाई थाहा छ भन्ने हाम्रो यो WH क्वेसन होइन। र यसको इङ्ग्लिस हुन्छ डु यु नो। यसको इङ्ग्लिस के हुन्छ? डु यु नो भन्ने हुन्छ। अब यसमा वाट प्रयोग भएको छैन। तल्लो सेन्टेन्स हेरौँ। तिमीलाई के थाहा छ भनेर सोद्धाखेरि के हुन्छ? एन्सर कसरी दिनुपर्छ होला? तिमीलाई के थाहा छ भनेर सोद्धा यस सर नोमा एन्सर दिन मिल्छ त? मिल्दैन। तिमीलाई के थाहा छ भन्दा के थाहा छ भन्ने कुरा एन्सर दिनु पऱ्यो नि हामीले। मलाई यो थाहा छ, मलाई चाहिँ तिमीले होमवर्क गरेको छैन भन्ने कुरा थाहा छ, अथवा तिमीले पैसा चोरेको कुरा मलाई थाहा छ भनेर मैले एन्सर दिनु पऱ्यो नि। तिमीलाई के थाहा छ भनेर सोध्यो भने त मलाई वास्तवमा के थाहा छ मलाई त्यही कुरा मैले एन्सर दिनुपर्छ। त्यस कारणले यो चाहिँ हाम्रो के भयो? WH क्वेसन भयो, जसमा के को प्रयोग भएको छ र यसमा हामी वाटको प्रयोग गर्छौँ। अब यसको इङ्ग्लिस के हुन्छ? वाट डु यु नो। वाट डु यु नो, तिमीलाई के थाहा छ। अब यसमा माथिल्लो सेन्टेन्समा वाट प्रयोग भएन, जबकि त्यसमा के भन्ने कुरा छ। सेन्टेन्सको अगाडि के आएको छ, तल पनि सेन्टेन्सको बिचमा के आएको छ। तल चाहिँ वाट प्रयोग भयो, माथि चाहिँ वाट प्रयोग भएन। किन भन्ने चाहिँ कुरा आउँछ। किन भन्दा एउटा रुल के बुझ्नुपर्छ हामीले भन्दै, जहिले पनि क्वेसन सोद्धाखेरि यदि क्वेसनको अगाडि के आयो भने त्यो यस नो क्वेसन हुन्छ, त्यो WH क्वेसन हुँदैन। यदि सेन्टेन्सको अगाडि के आयो भने त्यो यस नो क्वेसन हुन्छ, र सेन्टेन्सको बिचमा के आयो भने त्यो WH क्वेसन हुन्छ। पहिलो सेन्टेन्समा के छ? सेन्टेन्सको सुरुमै के आएको छ नि, त्यस कारणले यो WH क्वेसन होइन, यो यस नो क्वेसन हो र यसमा वाट लाग्दैन। अनि तल्लो सेन्टेन्सको के छ? बिचमा के आएको छ नि, तिमीलाई के थाहा छ भन्ने सेन्स आउँछ। यसमा चाहिँ बिचमा के आएको कारणले गर्दा यो चाहिँ हाम्रो WH क्वेसन हो र यसमा हामी वाटको प्रयोग गर्छौँ। यो एउटा कन्फ्युजन हुन्छ धेरैजनालाई। सो यो कन्फ्युजनबाट चाहिँ हामी मुक्त हुन जरुरी छ। अब हाम्रो वाट लागेको अर्को एउटा इक्जाम्पल छ, तिनीहरूले के खाए। तिनीहरूले के खाए। अब यो सेन्टेन्समा हाम्रो बिचमा के छ? के छ। सो यो के भनेको वाट हो। सो यो क्वेसनमा हाम्रो के छ? WH वर्ड छ। WH वर्ड कुन हो? के भनेको हाम्रो WH वर्ड हो। अब यसलाई इङ्ग्लिसमा बनाउँदा हामी कसरी बनाउँछौँ? अब यसमा बिचमा के लागेको भए पनि इङ्ग्लिसमा बनाउँदा त्यो वाट जहिले पनि के हुन्छ? सेन्टेन्सको सबैभन्दा अगाडि। सो वाट डिड दे इट। वाट डिड दे इट भनेको तिनीहरूले के खाए भनेको। तिनीहरूले खाए भनेको यो तिनीहरूले के खाए भनेको यो कुन टेन्समा छ भन्दा यो सिम्पल पास्ट टेन्समा छ। सिम्पल पास्ट टेन्समा के हुन्छ? मुख्य क्रिया खानु, मुख्य क्रिया खानुमा यो जोडिएर खायो हुन्छ। उसले के खायो, तिनीहरूले के खाए, हामीले के खायौँ। सो सब्जेक्ट अनुसार पछाडि योको रूप फरक हुन्छ। जस्तै उसले भएको भए खायो हुन्थ्यो, मैले भएको भए खाएँ हुन्थ्यो, तिनीहरूले भएर
खाए भयो। सो खानु भनेको हाम्रो मुख्य verb हो। मुख्य क्रियामा यो जोडिएर खायो बन्छ अथवा ए जोडिएर खाए बन्छ। सो योको रूप लागेपछि मुख्य क्रियामा योको रूप लाग्यो भने के हुन्छ? सिम्पल पास्ट टेन्स हुन्छ भनेको थिएँ मैले। भने अब यो हाम्रो सिम्पल पास्ट टेन्सको स्ट्रक्चर सेन्टेन्स हो। सो सब्जेक्ट भर्ब टु अब्जेक्ट हुन्छ एफर्मेटिभमा। अब नर्मली सिम्पल पास्ट टेन्समा जुन भर्ब टु हुन्छ नि, त्यो भर्ब टु भित्र के लुक्या हुन्छ? डिड लुक्या हुन्छ। भर्ब 1 र भर्ब 5 भित्र डु र डज लुक्या हुन्छ। भर्ब टु भित्र डिड लुक्या हुन्छ। त्यही डिडलाई हामीले के गरेको? बाहिर निकालेको। क्वेसन बनाउँदाखेरि हामीले डिडलाई बाहिर निकालेको। अब यस नो क्वेसन भएको भए डिड दे इट, के तिनीहरूले खाए भन्ने मात्र हुन्थ्यो, डिड दे इट भन्ने हुन्थ्यो। तर यसमा डिड दे इट होइन, वाट डिड दे इट छ भने चाहिँ तिनीहरूले के खाए भन्ने सेन्स आयो। सो सबैभन्दा पहिला के छ? डब्लुएच वर्ड छ। त्यसपछि हाम्रो एक्जिलरी भर्ब अथवा हेल्पिङ भर्ब छ। हेल्पिङ भर्ब भनेको हाम्रो डिड। अब त्यो डिड लुक्या हुन्छ क्या, सिम्पल पास्ट टेन्समा डिड लुक्या हुन्छ, त्यो डिडलाई हामी बाहिर निकाल्छौँ। अनि हेल्पिङ भर्ब पछि के छ? सब्जेक्ट आयो हाम्रो। अनि सब्जेक्ट पछि हाम्रो के आयो? भर्ब आयो। भर्ब 1। अब किनकि अगाडि डिड लेखिसकेपछि यो पास्ट टेन्सकै सेन्टेन्स हो भन्ने कुरा हामीलाई थाहा हुन्छ, त्यस कारणले लास्टमा चाहिँ हामी के लेख्छौँ? इट मात्र लेख्छौँ, भर्ब 1। सो हाम्रो स्ट्रक्चर अनुसार छ नि, पहिला डब्लुएच वर्ड, त्यसपछि हेल्पिङ भर्ब, त्यसपछि सब्जेक्ट, त्यसपछि मेन भर्ब। मेन भर्ब यसमा मुख्य क्रिया त खानु हो। सो यसरी हाम्रो स्ट्रक्चर अनुसार हामीले के गर्छौँ? सेन्टेन्स बनाउँछौँ। सो वाट डिड दे इट, यसरी हामी के गर्छौँ? सेन्टेन्स फर्मेसन गर्छौँ। अर्को इक्जाम्पल छ, उसले हिजो के ल्यायो। उसले हिजो के ल्यायो भन्दाखेरि यो त हाम्रो के भयो? डब्लुएच क्वेसन भयो नि, किनकि के छ? बिचमा आएको छ। डब्लुएच वर्ड यदि बिचमा आयो भने सेन्टेन्सको त्यो हाम्रो के हुन्छ? डब्लुएच क्वेसन हुन्छ। अब उसले हिजो के ल्यायो भन्दा हामी यसलाई इङ्ग्लिसमा कसरी सेन्टेन्स बनाउँछौँ? वाट डिड हि ब्रिङ यस्टरडे। अब यसमा ल्याउनु भनेको मुख्य भर्ब हो। अनि ल्याउनुमा यो जोडिएर ल्यायो भयो नि। सो कुनै पनि मुख्य क्रियामा यो जोडियो भने, यो जोडिँदाखेरि के हुन्छ? सिम्पल पास्ट टेन्सको स्ट्रक्चर भन्छ, सेन्टेन्स भन्छ। सो मुख्य क्रियामा यदि योको रूप जोडियो भने के हुन्छ? सिम्पल पास्ट टेन्स भन्छ। यो पनि सिम्पल पास्ट टेन्स हो। र सिम्पल पास्ट टेन्सभित्र भर्ब टु हुन्छ। सिम्पल पास्ट टेन्सको सकारात्मक वाक्यमा के हुन्छ? भर्ब टु हुन्छ। र भर्ब टु भित्र के लुक्या हुन्छ? डिड लुक्या हुन्छ। त्यही डिडलाई यसमा पनि बाहिर निकाल्ने। र सबैभन्दा पहिला चाहिँ हाम्रो जुन डब्लुएच वर्ड युज भएको छ त्यही लगाउनुपर्छ। अब सुरुमा के छ? वाट, के भनेको छ नि त? उसले हिजो के ल्यायो। के ल्यायो भन्दा वाट भयो। त्यसपछि वाट पछि हाम्रो डिड, वाट डिड, त्यसपछि हाम्रो सब्जेक्ट हि, वाट डिड हि, त्यसपछि हाम्रो भर्ब। अब भर्ब 1 फेरि ल्यायो भन्दाखेरि ब्रिङ कसरी भयो? भर्ब 1 कसरी भयो? भर्ब 2 हुनुपर्छ जस्तो लाग्छ कतिलाई। तर हाम्रो अगाडि जुन डिड निकालिसक्यो नि हामीले, त्यो डिडले नै हाम्रो भर्ब 2 को काम गर्छ। भर्ब 2 हो भन्ने कुरा हामीलाई डिडले जनाउँछ, त्यस कारणले पछाडि फेरि भर्ब 2 लेखिरहनु आवश्यक छैन। सो वाट डिड हि ब्रिङ यस्टरडे, उसले हिजो के ल्यायो। मतलब यसमा के भयो? त्यो डब्लुएच वर्ड छ नि जुन के भन्ने, त्यो चाहिँ के भयो? अगाडि लाग्यो वाटमा, वाट भयो। वाट डिड हि ब्रिङ यस्टरडे। यसरी हाम्रो स्ट्रक्चर अनुसार नै छ, स्ट्रक्चरभन्दा बाहिर यो छैन। त्यसै गरी तिमी के पढ्दैछौ। तिमी के पढ्दैछौ, यसमा मुख्य क्रिया के हो? पढ्नु। र पढ्नुमा जब तै दै आउँछ नि, दै आएपछि यो के हुन्छ? कन्टिन्युअस टेन्स हुन्छ। र पछाडि छको रूप आएपछि यो प्रेजेन्ट हुन्छ। मतलब यो के हो? प्रेजेन्ट कन्टिन्युअस टेन्स हो। अब प्रेजेन्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर के हुन्छ? सब्जेक्ट प्लस इजेमार प्लस भर्ब 4 प्लस अब्जेक्ट हुन्छ। अब हामी यसलाई इङ्ग्लिसमा कसरी बनाउँछौँ? तिमी के पढ्दैछौ, के, वाट युज हुन्छ सबैभन्दा पहिला, वाट, त्यसपछि तिमीको लागि, युको लागि आर युज हुन्छ। सो वाट आर यु स्टडिङ। पढ्नु भनेको स्टडी, र स्टडीको भर्ब 4 के हुन्छ? स्टडिङ। पढ्दै बनाउनको लागि स्टडिङ बनाउनुपर्छ, त्यस कारणले। अनि प्रेजेन्टमा के हुन्छ? हाम्रो इजेमार युज हुन्छ, त्यस कारणले यसमा आर युज भयो। सो वाट आर यु स्टडिङ, पहिला डब्लुएच वर्ड, त्यसपछि आर भनेको हाम्रो हेल्पिङ भर्ब, डब्लुएच हेल्पिङ, त्यसपछि हाम्रो सब्जेक्ट यु, त्यसपछि हाम्रो भर्बको फर्म। यसमा चाहिँ भर्ब 1 हुँदैन, किनकि भर्ब 4 नै हुन्छ। कन्टिन्युअस टेन्स हुनको लागि भर्ब 4 चाहिन्छ। अघि चाहिँ हाम्रो भर्ब 2 भित्र डिड लुक्या थियो, त्यही भएर हामीले डिड बाहिर निकालेका थियौँ। यसमा त आर अलरेडी त्यहीँ हुन्छ, त्यस कारणले वाट आर यु स्टडिङ, तिमी के पढ्दैछौ भनेर मैले क्वेसन सोधेँ। अब एन्सर के आउँछ? म नोबेल पढ्दैछु, अथवा म कुनै साहित्य, कुनै लिट्रेचर पढ्दैछु, अथवा म कुनै कथा पढ्दैछु, यसरी एन्सर आउँछ। तर क्वेसन चाहिँ मैले के सोधेँ? तिमी के पढ्दैछौ भनेर सोधेँ। सो यसमा के भयो? डब्लुएच वर्ड युज भएको छ। अर्को छ, बुवाले तिमीलाई के भन्नुभएको थियो। बुवाले तिमीलाई के भन्नुभएको थियो। प्रत्येक सेन्टेन्सलाई हामीले क्वेसन बनाउँदाखेरि के गर्नुपर्छ?
त्यो कुन टेन्समा छ भनेर हामीले थाहा पाउन जरुरी छ। त्यसकारणले टेन्स एकदमै महत्त्वपूर्ण छ भनेको यस कारणले पनि हो कि टेन्स बिना हामीले यो बनाउन सक्दैनौँ। सो अब यो कुन टेन्समा छ, बुवाले तिमीलाई के भन्नुभएको थियो। ल नर्मली बुवाले तिमीलाई भन्नुभएको थियो भन्यो भने के हुन्छ, यसमा मेन काम के छ, भन्नुलाई हामी टेल भन्छौँ। भन्नुभएको, यसमा एको आयो कि आएन, एको एकाएकी आएपछि पर्फेक्ट टेन्स हुन्छ अनि अन्तिममा थियो आयो नि त, त्यस कारणले यो पास्ट, बितेको समयमा बुवाले तिमीलाई के भन्नुभएको थियो भने, त्यस कारणले यो हाम्रो पास्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर हो। अब पास्ट पर्फेक्ट टेन्समा के हुन्छ, हाम्रो एक्जिलरी भर्ब कुन लाग्छ, हेड लाग्छ, के लाग्छ, हेड लाग्छ। त्यसपछि हाम्रो भर्बको थर्ड फर्म लाग्छ। सो अब हामी कसरी बनाउँछौँ, बुवाले तिमीलाई के भन्नुभएको थियो भन्दा केलाई अगाडि वाट, त्यसपछि हाम्रो एक्जिलरी भर्ब हेड, वाट ह्याड ड्याड, बुवाले वाट ह्याड ड्याड टोल्ड टु यु, टेल भनेको भन्नु, टेलको भर्ब 3 के हुन्छ, टोल्ड हुन्छ। सो वाट ह्याड ड्याड टोल्ड टु यु, बाबाले अथवा बुवाले तिमीलाई के भन्नुभएको थियो। हामी अक्सर सोच्छौँ नि बुवाले तिमीलाई के भन्नुभएको थियो, सम्झ त एकचोटि भनेर हामी डेली लाइफमा धेरै सेन्टेन्सहरू यसरी बनाइरहेको हुन्छौँ। त्यस कारणले हामीले यसमा के गर्यौँ, वाट ह्याड ड्याड टोल्ड टु यु। सो टेन्सको स्ट्रक्चरमा हामीले के गर्यौँ, यो डब्लुएच वर्डलाई फिट गरायौँ कि टेन्सको स्ट्रक्चरमा डब्लुएच वर्ड के हुन्छ, यसमा फिट हुन्छ। यसरी चाहिँ हामीले वाट लगाएर बनायौँ। अब हामीले यसरी वाट लगाएर सबै टेन्समा, प्रेजेन्ट टेन्समा, पास्ट टेन्समा, फ्युचर टेन्समा, सबै टेन्समा हामीले के गर्न सक्छौँ, यो वाट लगाएर सेन्टेन्सहरू फर्मेसन गर्न सक्छौँ। इन्टरोगेटिभ सेन्टेन्स, क्वेसन सोध्नेवाला सेन्टेन्सहरू। अब त्यसै गरी हामी अझै वाट बाहेक अरू वेयर, व्हेन जस्ता फेरि थुप्रै डब्लुएच वर्डहरूलाई हामी सबै खालको टेन्समा चाहिँ प्रयोग गर्नेछौँ। अब अर्को डब्लुएच वर्ड छ वेयर। वेयर भनेको कहाँ। इक्जाम्पल छ, ऊ आफ्नो उच्च शिक्षाको लागि कहाँ जानेछ। मैले क्वेसन सोधेँ, हामी डेली लाइफमा यस्तो क्वेसन धेरै सोध्छौँ नि। अब सपोज मेरो साथी चाहिँ अब हायर एजुकेसन पढ्नको लागि, उच्च शिक्षा पढ्नको लागि चाहिँ कतै जाने प्लान गरिरहेछ, तर कहाँ जानेछ मलाई थाहा छैन भने म उसको कुनै रिलेटिभलाई सोधेँ नि मैले, साँच्ची ऊ आफ्नो उच्च शिक्षाको लागि कहाँ जानेछ भनेर मैले सोधेँ। भविष्यमा नेछ, जब कुनै पनि मेन भर्बमा नेछ जोडिएर आउँछ त्यो के हुन्छ, सिम्पल फ्युचर टेन्स हुन्छ। त्यस कारणले यो सिम्पल फ्युचर टेन्सको स्ट्रक्चर हो। अब सिम्पल फ्युचर टेन्समा के लाग्छ, विल र भर्ब वान लाग्छ अनि त्यो विल अगाडि आउँछ क्वेसन बनाउँदा। सो अब यसमा ऊ आफ्नो उच्च शिक्षाको लागि कहाँ जानेछ, यहाँ कुन डब्लुएच वर्ड छ, कहाँ भन्ने डब्लुएच वर्ड छ नि, त्यस कारणले यो कहाँ अगाडि आउँछ इङ्ग्लिसमा बनाउँदा। सो यसको कसरी बनाउने हामीले इङ्ग्लिसमा सेन्टेन्स, वेयर विल ही गो फर हिज हायर स्टडी। वेयर कहाँ, त्यसपछि यो सिम्पल फ्युचर टेन्स भएको कारणले गर्दाखेरि यसमा एक्जिलरी भर्ब कुन लाग्छ, हेल्पिङ भर्ब विल लाग्छ। विलले त हामीलाई थाहा पाउन मद्दत गर्छ कि यो चाहिँ फ्युचर टेन्स हो भनेर हामीलाई थाहा पाउन मद्दत गर्छ। त्यस कारणले विल भनेको यसमा हाम्रो हेल्पिङ भर्ब हो। सो वेयर विल ही गो, विल पछि हेल्पिङ भर्ब पछि सब्जेक्ट, सब्जेक्ट पछि भर्ब जुन छ स्ट्रक्चरमा भर्ब वान छ भने भर्ब वान। सो वेयर विल ही गो फर हिज हायर स्टडी, ऊ आफ्नो उच्च शिक्षाको लागि कहाँ जानेछ भनेर मैले क्वेसन सोधेँ क्या कसैलाई। सो यसरी क्वेसन सोध्न हामी वेयरको प्रयोग, यसमा हामीले वेयर भनेको हाम्रो डब्लुएच वर्ड भयो अनि यसलाई चाहिँ हामीले सिम्पल फ्युचर टेन्समा प्रयोग गऱ्यौँ। अहिले हरेक टेन्समा हामीले यसलाई प्रयोग गर्न सक्छौँ, हरेक टेन्समा हामीले यस्ता डब्लुएच वर्डलाई प्रयोग गर्न सक्छौँ। सो टेन्स इज मस्ट इम्पोर्टेन्ट है गाइज। अर्को छ, तिम्रो स्कुल कहाँ छ। सो हामीले कुनै ठेगाना थाहा पाउनको लागि पनि हामीले वेयर युज गर्न सक्छौँ नि। तिम्रो स्कुल कहाँ छ भनेर मैले कसैलाई क्वेसन सोधेँ मेरो साथीलाई भने, मेरो साथी अथवा कुनै सानो भाइ बहिनीलाई तिम्रो स्कुल कहाँ छ भनेर सोधेँ भने वेयर इज योर स्कुल। अब यो चाहिँ कुनै टेन्सको स्ट्रक्चर होइन, यो के हो, सिम्पल सेन्टेन्स। मैले सिम्पल सेन्टेन्सको भिडियो लेक्चरमा पनि सिकाएको छु कि जब कुनै पनि सेन्टेन्समा कुनै काम भइरहेको हुँदैन नि, कुनै एक्सन भइरहेको हुँदैन, त्यो हाम्रो सिम्पल सेन्टेन्स हो, टेन्सको सेन्टेन्स होइन। टेन्सको सेन्टेन्स हुनको लागि के हुनुपर्छ, त्यो सेन्टेन्समा काम भइरहेको हुनुपर्छ। जस्तै अब तिम्रो स्कुल कहाँ छ भनेर सोद्धा यहाँ कुनै काम भइरहेको जस्तो फिलिङ छ त छैन नि। यो त सिम्पली मैले सोधेँ कि तिम्रो स्कुल कहाँ छ भनेर मैले सोधेँ। अब उसले मेरो स्कुल यहाँ छ भनेर जवाफ दिन्छ। सो वेयर इज योर स्कुल, वेयर इज योर स्कुल, वेयर अगाडि आउँछ, त्यसपछि हाम्रो एक्जिलरी भर्ब आउँछ। अब यसमा मेन भर्ब भनेको नि एक्जिलरी भर्ब भने पनि इज नै हो, त्यस कारणले वेयर इज योर स्कुल। अर्को छ, तिमी हिजो राति कहाँ जाँदै थियौ। म भन्छु नि मेरो साथीलाई, होइन तिमी हिजो राति कहाँ गइरहेको थियौ अथवा कहाँ जाँदै थियौ, मैले तिमीलाई देखेको थिएँ, मैले तिमीलाई देखेको थिएँ, तिमी हिजो राति कतै जाँदै थियौ, कहाँ जाँदै थियौ भनेर मैले मेरो साथीलाई सोधेँ भने अब उसले म हिजो राति यहाँ जाँदै थिएँ भनेर उसले एन्सर दिन्छ। तर मैले क्वेसन सोद्धा इङ्ग्लिसमा कसरी सोध्छु, तिमी हिजो राति कहाँ जाँदै थियौ, कहाँ वेयर, त्यसपछि हिजो राति कहाँ जाँदै थियौ, जाँदै, जानुमा दै लाएर जाँदै भयो नि। सो मुख्य क्रियामा दै लाएपछि यो कन्टिन्युअस टेन्स भयो अनि पछाडि थियो भएपछि यो
पास्ट कन्टिन्युअस टेन्स, बितेको समयमा के हिजो राति त बितिसक्यो, त्यो समयमा तिमी कहाँ जाँदै थियौ भनेर मैले क्वेसन सोधेँ भने कसरी भन्छु म अब, वेयर यु गोइङ लास्ट नाइट। वेयर हाम्रो कहाँ भयो, त्यसपछि हाम्रो वाज वेयर प्लस भफ हुन्छ कन्टिन्युअस पास्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर। सो युमा के लाग्छ, वेयर लाग्छ, अनि त्यो वेयर चाहिँ के हुन्छ, अगाडि आउँछ हाम्रो हेल्पिङ भबको रूपमा। सो वेयर यु गोइङ लास्ट नाइट, गोइङ त चाहियो किनकि जाँदै बनाउनको लागि त गोमा आइएनजी फर्म चाहिन्छ, हाम्रो स्ट्रक्चरमै छ। सो पास्ट कन्टिन्युअस टेन्स राम्रोसँग पढ्यो भने हामीले त्यसलाई यसमा पनि युज गर्न सक्छौँ। सो यसरी चाहिँ हामीले वेयरलाई युज गर्न सक्छौँ क्वेसन सोध्नको लागि। अर्को डब्लुएच वर्ड छ वेन। वेन भनेको कहिले। इक्जाम्पल छ, उनी कहिले घर आउने छिन्। म सोध्छु नि उनी घर कहिले आउने छिन् त भनेर मैले कसैलाई क्वेसन सोधेँ। अब यो क्वेसन सोध्दा हामीले वेन लगाउनु पऱ्यो, कहिले भएको कारणले वेन अगाडि आउँछ। अनि ने छिन्, कहिले आउने छिन् भन्दा सिम्पल फ्युचर टेन्स। सो वेन विल सी कम होम, वेन विल सी कम होम। हाम्रो स्ट्रक्चरभन्दा फरक छैन, डब्लुएच वर्ड त्यसपछि एक्जिलरी भब विल अनि सब्जेक्ट सी, त्यसपछि भब कम, त्यसपछि अब्जेक्ट होम। सो वेन विल सी कम होम, यो चाहिँ उनी कहिले घर आउने छिन् भनेर क्वेसन सोधेको भयो। अर्को छ, तिमी पोखरा कहिले घुम्यौ भन्छ नि हामी, तिमी पोखरा कहिले घुम्यौ भनेर मैले क्वेसन सोधेँ बितेको समयमा के, बितेको समयमा तिमी पोखरा कहिले घुम्यौ, कहिले घुम्यौ, घुम्नुमा यो लाएर घुम्यौ, सिम्पल पास्ट टेन्स। सो कहिले वेन, अनि सिम्पल पास्ट टेन्स भएपछि डिड आउँछ। सो वेन डिड यु भिजिट पोखरा, वेन डिड यु भिजिट पोखरा भनेको तिमी पोखरा कहिले घुम्यौ, यसरी हामी सेन्टेन्स बनाउँछौँ। अर्को छ, मैले तिमीलाई कहिले अपमान गरेको थिएँ, मैले तिमीलाई कहिले अपमान गरेको थिएँ, गरेको थिएँ, गर्नुमा मुख्य भबमा के आयो, मुख्य क्रियामा एको एकाएकी आयो पर्फेक्ट, अनि थिएँ भएपछि पास्ट। सो पास्ट पर्फेक्ट, पास्ट पर्फेक्टमा ह्याड लाग्छ हाम्रो एक्जिलरी भब। सो कहिले भन्ने वेन भयो, वेन ह्याड आई इन्सल्टेड यु, अनि भबको थर्ड फर्म लाग्छ। सो वेन ह्याड आई इन्सल्टेड यु, अपमान गर्नुलाई इन्सल्ट भन्छ, अनि अपमान गरेको बनाउनलाई इन्सल्टेड हुन्छ। सो वेन ह्याड आई इन्सल्टेड यु, मैले तिमीलाई कहिले अपमान गरेको थिएँ भनेर मैले क्वेसन सोधेँ, इन्टरगेटिभ क्वेसन भयो, सेन्टेन्स भयो। यसरी हामी सयौँ क्वेसनहरू बनाउन सक्छौँ है, वेन लगाएर हामी सयौँ क्वेसनहरू बनाउन सक्छौँ हरेक टेन्समा, प्रत्येक टेन्समा धेरै सेन्टेन्सहरू बनाउन सक्छौँ, जुन चाहिँ हामीलाई टेन्स जानेपछि मात्र यो सजिलो हुन्छ गर्नको लागि। यदि तपाईँहरूले टेन्सको भिडियो लेक्चर हेर्नु भएको छैन भने यो बुझ्न एकदमै कठिन हुन्छ, त्यस कारणले टेन्स राम्रोसँग सिक्नु होला। यो एकदम बेसिक लर्नको लागि हो, मैले जुन यो सेन्टेन्स फर्मेसनहरू सिकाइरहेको छु डब्लुएच क्वेसन बनाउन, यो एकदम बेसिक लर्नको लागि, एकदम सुरुवातमा सिक्नेहरूको लागि हो। जो अलरेडी एडभान्स लेभलमा हुनुहुन्छ उहाँहरूको लागि पनि यो एउटा रिभिजन हुनसक्छ, र अझै एडभान्स लेभलको स्ट्रक्चरहरूमा कसरी हामी यसलाई युज गर्न सक्छौँ त्यो हामी पछिको भिडियो लेक्चरमा डिटेलमा सिक्ने नै छौँ। तर अहिलेको लागि हामी बेसिक स्ट्रक्चर राम्रोसँग सिक्छौँ। अर्को डब्लुएच वर्ड छ वाइ। वाइ भनेको किन। अब नर्मल्ली हामी कुनै पनि सेन्टेन्समा वाइको प्रयोग कतिखेर गर्छौँ, जब हामीलाई केही कुराको कारण जान्नु पऱ्यो भने, किन तिमीले किन यस्तो गरेको, तिमी किन वहाँ नगएको, तिमी किन यस्तो, तिमी किन वहाँ गएको, तिमीले किन यस्तो खाएको, हामीले कारण जान्नको लागि हामी के गर्छौँ, वाइको प्रयोग गर्छौँ। अब इक्जाम्पल छ, तिमी किन रिसाउँदैछौ, रिसाउँदैछौ, रिसाउनुमा दै लाएर रिसाउँदै भयो। सो तिमी किन रिसाउँदैछौ प्रेजेन्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर भयो। अब यसमा पहिला के लाग्छ, यसमा मेन हाम्रो डब्लुएच वर्ड के हो, किन। सो किनलाई हामी वाइ भन्छौँ, अनि वाइ हाम्रो अगाडि लाग्छ। सो वाइ आर यु गेटिङ एङ्ग्री, वाइ आर यु गेटिङ एङ्ग्री भनेको वाइ हाम्रो अगाडि भयो डब्लुएच वर्ड, त्यसपछि हाम्रो हेल्पिङ भब आर भयो, किनकि प्रेजेन्ट कन्टिन्युअस टेन्समा इजेमा आर लाग्छ अनि युमा आर लाग्छ। वाइ आर यु सब्जेक्ट भयो, सब्जेक्ट पछि के लाग्छ हाम्रो भब हो, सब्जेक्ट पछि त हाम्रो भब हो नै भइहाल्यो। अनि वाइ आर यु गेटिङ एङ्ग्री, गेट एङ्ग्री भनेको रिसाउनु। सो तिमी किन रिसाउँदैछौ भनेर मैले क्वेसन सोधेको। अर्को छ, उसले किन तिमीलाई लखेट्यो, बितेको समयमा हिजोतिर अस्तितिर क्या, लखेट्नुमा यो जोडिएर लखेट्यो, लखेट्नु भनेको हाम्रो मुख्य क्रिया, मुख्य भबमा मेन भबमा यो जोडिएपछि, योको रूप जोडिएपछि त्यो के हुन्छ, सिम्पल पास्ट टेन्स। सो सिम्पल पास्ट टेन्समा भब टु युज हुन्छ, भब टु भित्र डिड लुक्या हुन्छ। अब यसलाई कसरी बनाउने, किन वाइ भयो, त्यसपछि हाम्रो डिड, वाइ डिड हि चेज यु, वाइ डिड हि चेज यु, लखेट्नुलाई हामी चेज भन्छौँ, अनि वाइ त्यसपछि एक्जिलरी भब डिड, त्यसपछि सब्जेक्ट हि, त्यसपछि भब चेज, त्यसपछि अब्जेक्ट यु। सो हाम्रो स्ट्रक्चर अनुसार चाहिँ, स्ट्रक्चरभन्दा बाहिर हाम्रो अलिकति पनि गएको छैन। सो स्ट्रक्चरलाई कम्पेरिजन गर्दै हामीले गर्न जरुरी छ। अर्को छ, तिमी किन गृह कार्य पुरा गर्दैनौ,
यो चाहिँ हाम्रो के भयो, क्वेसन भयो। क्वेसनसँग चाहिँ तिमी किन पुरा गर्दैनौ भने चाहिँ नेगेटिभ सेन्टेन्स पनि भयो, क्वेसन पनि भयो, नेगेटिभ पनि भयो। सो यो हाम्रो के हो, नेगेटिभ इन्टरोगेटिभ क्वेसन हो, नेगेटिभ इन्टरोगेटिभ सेन्टेन्स हो हाम्रो। अब यसमा पनि सेम तरिकाले गर्ने, तर यसमा नट थप्नुपर्छ। र जहिले पनि हामीले नेगेटिभ इन्टरोगेटिभ सेन्टेन्स बनाउँदा नट कहाँ थप्छौँ, नट कहाँ थप्छौँ भन्दा सब्जेक्टको पछाडि। यदि नेगेटिभ सेन्टेन्स मात्र बनायो भने एक्जिलरी भर्बभन्दा पछाडि थप्थ्यौँ भने, अब यदि हामीले क्वेसन पनि छ र नट पनि थप्नु छ भने, नेगेटिभ क्वेसन छ भने त्यसमा हामी जहिले पनि सब्जेक्टको पछाडि नट थप्छौँ। अब कसरी बनाउने, तिमी किन गृह कार्य पुरा गर्दैनौ भनेर मैले कसैलाई भने किन भनेपछि वाइ अगाडि आयो, अनि गर्दैनौ, गर्छौको गर्दैनौ, गर्छौको गर्दैनौ। सो यो सिम्पल प्रेजेन्ट टेन्स हो। त्यस कारणले वाइ डु यु नट कम्प्लिट योर होमवर्क, वाइ त्यसपछि डु एक्जिलरी भर्ब त्यसपछि सब्जेक्ट यु अनि सब्जेक्टभन्दा पछाडि नट, जहिले पनि सब्जेक्टभन्दा पछाडि नट थपिन्छ। सो वाइ डु यु नट कम्प्लिट योर होमवर्क, तिमी आफ्नो गृह कार्य किन पुरा गर्दैनौ, किन तिमी चाहिँ आफ्नो होमवर्क पुरा गर्दैनौ भनेर मैले क्वेसन सोध्या भयो। अब यहाँ वाइको दुईवटा इक्जाम्पलहरू छ वाइ प्रयोग भएको। अब यसमा पनि क्वेसन नै सोधिया हुन्छ, क्वेसन नै सोधिएको हुन्छ, तर यसमा सेन्स अलिकति फरक आउँछ। हेरौँ है त, तिमी मलाई किन बुझ्दैनौ, हामी कसैलाई भन्छौँ तिमी मलाई किन बुझ्दैनौ भनेर भन्दाखेरि मेरो सेन्स के हुन्छ भने तिमीले मलाई बुझ्नुपर्छ, तिमी मलाई किन बुझ्दैनौ भन त भनेर हामी भन्छौँ नि। तिमीले मलाई बुझ्नुपर्छ क्या, मतलब मैले तिमीलाई एडभाइस दिइरहेको छु कि, मैले उसलाई एडभाइस दिइरहेको छु कि तिमीले मलाई वास्तवमा बुझ्नुपर्छ, तिमी मलाई किन बुझिरहेको छैनौ, किन बुझ्दैनौ तिमी मलाई भनेर मैले एउटा सजेस्ट गरिरहेको छु कि तिमी मलाई बुझ न, तिमी मलाई प्लिज तिमी मलाई बुझ, मलाई बुझ्ने कोसिस गर भनेर मैले सजेस्ट गरिरहेको छु, उसलाई एडभाइस दिइरहेको छु, तिमी मलाई किन बुझ्दैनौ भनेर। अब यस्तोमा हामी के गर्छौँ, वाइको प्रयोग गर्छौँ। तिमी मलाई किन बुझ्दैनौ भन्दा किन छ, सो वाइको प्रयोग गर्छौँ, वाइ भयो। त्यसपछि अब हाम्रो नट छ नि, हाम्रो नट त वास्तवमा जहिले पनि के हुन्छ, किन बुझ्दैनौ भन्दाखेरि नेगेटिभ पनि सेन्टेन्स हो नि, नेगेटिभ इन्टरोगेटिभ हो। सो किन बुझ्दैनौ भन्दाखेरि हामीले नटको प्रयोग गर्नुपर्ने हुन्छ, र यो नटको प्रयोग छ नि हामी जहिले पनि सब्जेक्टको पछाडि गर्छौँ वास्तवमा। तर यसमा हामीले के गरेका छौँ, वाइ डोन्ट यु अन्डरस्ट्यान्ड मी, वाइ डोन्ट यु अन्डरस्ट्यान्ड मी भनेको तिमी मलाई किन बुझ्दैनौ। अब यसमा मैले डु पछि नट लगाएको छु नि, डु नट हो नि त, डन्ट भनेको के हो, डु नट हो। तर हामी यस्तो कन्डिसनमा डु नट भन्दैनौँ, जहिले पनि डन्ट नै भन्छौँ। सो वाइ डोन्ट यु अन्डरस्ट्यान्ड मी, वास्तवमा के हुनु पर्थ्यो, वाइ डु यु नट अन्डरस्ट्यान्ड मी। हाम्रो योभन्दा अगाडिको रुल अनुसार यदि हामीले कुनै पनि इन्टरोगेटिभ सेन्टेन्सलाई नेगेटिभ बनाउनु छ भने हामीले नट थप्नुपर्छ, र त्यो नट जहिले पनि कहाँ थपिन्छ, हाम्रो सब्जेक्टको पछाडि थपिन्छ। तर हाम्रो सब्जेक्ट यसमा यु छ अनि युको पछाडि नट छैन, नट त युभन्दा अगाडि नै छ, डुसँगै नट लागेर आएको छ क्या, एक्जिलरी भर्बसँगै नट छ। अब त्यो हामीले जहिले पनि क्वेसन बनाउँदाखेरि एक्जिलरी भर्बलाई अगाडि ल्याउँथ्यौँ, तर यसमा चाहिँ नट पनि सँगसँगै लिएर आएका छौँ। अब हामीले जहिले पनि के बुझ्नुपर्छ भने यदि हामीले यो वाइ युज गरेर कसैलाई केही सजेसन दिइरहेछौँ अथवा कसैलाई केही एडभाइस दिइरहेछौँ भने तिमी किन यस्तो, तिमी किन मलाई बुझ्दैनौ अन्त तिमी किन यस्तो गर्दैनौ भनेर केही सजेसन दिइरहेछौँ भने त्यस्तो बेलामा जहिले पनि हामी त्यो नट पनि हामी अगाडि नै लिएर आउँछौँ, र हामीले यसलाई वाइ डु यु नट अन्डरस्ट्यान्ड मी भन्न मिल्दैन। यसलाई हामीले वाइ डोन्ट यु अन्डरस्ट्यान्ड मी नै भन्नुपर्छ। यसको स्ट्रक्चर अलिकति फरक पर्छ यस्तो केसमा। सो अब हामीले वाइ डु नट यु अन्डरस्ट्यान्ड मी पनि भन्न मिल्दैन। जब हामी डु र नट सँगसँगै लिएर आउँछौँ न अगाडि, त्यस्तो बेलामा हामी डु नट कहिले पनि भन्दैनौँ, डन्ट भन्छौँ। सो वाइ डोन्ट यु अन्डरस्ट्यान्ड मी, तिमी मलाई किन बुझ्दैनौ, तिमी मलाई किन बुझ्दैनौ, तिमीले मलाई बुझ्नुपर्छ, मलाई बुझ न यार, मलाई बुझ्ने कोसिस गर न प्लिज भन्नु खोजेको क्या। सो एउटा एडभाइस दिए भयो। यस्तै अर्को इक्जाम्पल छ, तिमी किन मलाई माया गर्दैनौ भन त, तिमी मलाई किन माया गर्दैनौ, म त माया गर्छु तिमीलाई, तर तिमी मलाई किन माया गर्दैनौ, तिमीले मलाई माया गर्नुपर्छ, वास्तवमा तिमीले मलाई माया गर्नुपर्छ भनेर मैले सजेस्ट गरेँ हो नि त। त्यस कारणले यसमा पनि यो सजेसन दिएको जस्तो भयो। सो यसमा पनि हामी वाइको प्रयोग कसरी गर्छौँ, वाइ डोन्ट यु लभ मी, तिमी किन मलाई माया गर्दैनौ। यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो, त्यस कारणले सिम्पल प्रेजेन्ट टेन्समा डु लुक्या हुन्छ। सो वाइ डु भयो। अब वाइ डु यु नट लभ मी हुन्थ्यो वास्तवमा, तर यस्तो सजेसन दिएको केसमा चाहिँ वाइ डु यु नट लभ मी हुँदैन, हाम्रो डुसँगै नट पनि अगाडि आउँछ, र डु नट भन्न पनि मिल्दैन, यसलाई हामी डन्ट नै भन्नुपर्छ, हामीले डु नट भन्न मिल्दैन। वाइ डोन्ट यु लभ मी, यसलाई कसरी बनाउँछौँ हामी, वाइ डोन्ट यु लभ मी। सो यसरी हामीले वाइको प्रयोग चाहिँ एउटा कारण जान्नको लागि, कुनै पनि कुराको कारण जान्नको लागि, जस्तै वाइ इज ही क्राइङ भन्यो भने, वाइ इज ही क्राइङ भन्यो भने ऊ किन रोइरहेको छ, ऊ किन रोको, त्यो रोको कारण चाहियो नि त, कारण खोज्या हो नि त, किन रोइरहेछ ऊ भनेर मैले कारण जान्न चाहेको, एउटा कारण जान्ने केस भयो। एउटा यो के भयो, सजेसन दिने केस भयो। यस्तो सजेसन दिने केसमा पनि हामी के गर्छौँ, वाइको प्रयोग गर्छौँ।
अब अर्को WH वर्ड छ विच। विच भनेको कुन अथवा कुन चाहिँ। हामीले अब डेली लाइफमा कुन अथवा कुन चाहिँ भनेर क्वेसन सोध्नु पऱ्यो भने विचको प्रयोग गर्छौँ। इक्जाम्पल छ तिम्रो सबैभन्दा मनपर्ने ठाउँ कुन हो, विच इज योर फेभरेट प्लेस। तिम्रो सबैभन्दा मनपर्ने ठाउँ कुन हो भन्दा विच इज योर फेभरेट प्लेस। अर्को तिमी कुन अथवा कुन चाहिँ फिल्म हेरिरहेका छौ, तिमी कुन फिल्म हेरिरहेका छौ। जब कुनै पनि सेन्टेन्समा हेर्नु भनेको हाम्रो मेन भाव, सो मेन भावमा रहेको रहेका रहेकी जोडियो नि त। दै अथवा रहेको रहेका रहेकी जोडियो भने कन्टिन्युस हुन्छ। सो यो हाम्रो अनि अन्तिममा छौ छ नि त, त्यस कारणले यो हाम्रो प्रेजेन्ट कन्टिन्युस टेन्स हो। प्रेजेन्ट कन्टिन्युस टेन्समा अब इजेमार अनि भफो हुन्छ। सो इजेमार अगाडि आउँछ। अब यसमा के छ, कुन फिल्म हेरिरहेका छौ भन्दा विच भयो, विच मुभी। कुन मात्रै भन्यो भने विच भयो, तर कुन फिल्म भनेर सोध्यो नि त यसमा। सो विच मुभी भनेको कुन फिल्म। यसमा चाहिँ विच पछि नर्मल्ली के हुन्छ, त्यो कुन भन्दाखेरि जुन हो नि त्यो पनि हाम्रो सँगसँगै आउँछ, अब्जेक्ट क्या, त्यो अब्जेक्ट। जस्तै कुन आइसक्रिम भन्यो भने विच आइसक्रिम, कुन फिल्म भन्यो भने विच मुभी, कुन पेन भन्यो भने विच पेन, कुन लुगा भन्यो भने विच क्लथ। यसरी हामी विचसँग चाहिँ कुनै अब्जेक्ट पनि सँगै टाँसेर लिएर आउँछौँ। सो विच मुभी आर यु वाचिङ। विच मुभी हाम्रो WH वर्ड भयो, त्यसपछि आर हाम्रो एक्जिलरी भर्ब अगाडि आयो, त्यसपछि सब्जेक्ट अनि भर्ब हो। जुन भर्ब छ त्यसमा सेन्टेन्सको अकर्डिङ हाम्रो के हुन्छ, जुन भर्ब छ त्यही राख्छौँ हामी। यदि पर्फेक्ट छ भने भर्ब 3 नै राख्छौँ, कन्टिन्युस छ भने भर्ब 4 नै राख्छौँ। सो विच मुभी आर यु वाचिङ, तिमी कुन चाहिँ फिल्म हेरिरहेका छौ भनेर मैले क्वेसन सोधेँ। अर्को तिमी कुन लुगा लगाउने छौ। यो चाहिँ हाम्रो विच चाहिँ अलिकति एउटा चुज गर्ने कुरा हुन्छ नि, छान्ने, यो चुज गर्ने कुरा। कुन चाहिँ भन्दाखेरि चुज गर्ने कुराको सेन्स आउँछ नि, छान्ने कुराको। अब यसमा चाहिँ तिमी कुन लुगा लगाउने छौ, विच ड्रेस विल यु वेयर। लगाउने छौ, लगाउनुमा नेछौ जोडियो, जोडियो नि त, नेछका रूप जोडियो नि त। त्यस कारणले हाम्रो सिम्पल फ्युचर टेन्स भयो। अनि यसमा विल हुन्छ, त्यो विल के हुन्छ अगाडि आउँछ। सो तिमी कुन लुगा लगाउने छौ भन्दा विच ड्रेस भनेको कुन लुगा, अघिको जस्तै विच मुभी भने जस्तै विच ड्रेस कुन लुगा, विच ड्रेस विल यु वेयर। अब विल अगाडि आउँछ, त्यसपछि सब्जेक्ट अनि भवन हुन्छ त्यसमा पनि भवन नै राख्ने, वेयर। विच ड्रेस विल यु वेयर भनेको तिमी कुन लुगा लगाउने छौ। यसरी हामी के गर्न सक्छौँ, विचलाई सेन्टेन्स क्वेसनवाला सेन्टेन्स बनाउन प्रयोग गर्न सक्छौँ। अर्को WH वर्ड छ हुज। हुज भनेको के हो, कसको। अब हामी यो चाहिँ कुनै पनि सामान अथवा कुनै पनि चिज कसको हो यो भनेर भन्नको लागि चाहिँ के गर्छौँ, हुजको प्रयोग गर्छौँ। र टेन्समा पनि हामी यसलाई प्रयोग गर्न सक्छौँ। इक्जाम्पल छ यो कसको किताब हो, हुज बुक इज दिस। यो कसको किताब हो भन्दा हुज बुक इज दिस। अर्को छ कसको छोराले नराम्रो शब्द बोल्दै थियो। अब हुन्छ नि हामी डेली लाइफमा यसरी बोल्छौँ नि, जस्तै बोल्दै थियो भनेपछि यो पास्ट कन्टिन्युस भयो। अब बितेको समयमा कसको छोराले नराम्रो शब्द बोल्दै थियो भनेर क्वेसन सोधेँ भने मैले सपोज कसैले नराम्रो शब्द बोलेको सुनेँ मैले, अनि त्यो चाहिँ कुनै यहाँ मध्ये कसैको छोरा थियो जस्तो लाग्यो मलाई भने कसको छोराले नराम्रो शब्द बोल्दै थियो भनेर मैले क्वेसन सोध्छु त्यहाँ। अब त्यसमा कसको भन्दा हुज, अब कसको छोरा भन्दा के हुन्छ, हुज सन। सो हुजसँग सन चाहिँ जोडिएर आउँछ। यस्तै कुनै पनि एउटा अब्जेक्ट चाहिँ के हुन्छ, जोडिएर आउँछ। हुज सन वाज स्पिकिङ ब्याड वर्ड्स। हाम्रो यो के हो, पास्ट कन्टिन्युस टेन्स भएको कारणले हुज सन WH वर्ड भयो, त्यसपछि वाज आउँछ हाम्रो एक्जिलरी भर्ब, अनि मात्र हाम्रो के आउँछ, हुज सन वाज स्पिकिङ ब्याड वर्ड्स है। यो चाहिँ हाम्रो नर्मली हुज सन भनेकै सब्जेक्ट भयो क्या, सब्जेक्टको नै काम गरे यसमा। हुज सन वाज, अनि वाजपछि फेरि अर्को सब्जेक्ट चाहिएन, यसले नै सब्जेक्टको काम गरेछ। हुज सन वाज स्पिकिङ ब्याड वर्ड्स, कसको छोराले नराम्रो शब्द बोल्दै थियो। अर्को छ भूकम्पले गर्दा कसको घर ध्वस्त भयो, हुज हाउस कोल्याप्स्ड ड्यु टु अर्थक्वेक। भूकम्पले गर्दा कसको घर ध्वस्त भयो, ध्वस्त हुनुलाई कोल्याप्स भन्छ, ध्वस्त भयोलाई कोल्याप्स्ड होइन, भर्ब टु, किनकि यो सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो। सो कसको घर, हुज हाउस कसको घर, अनि कोल्याप्स्ड ड्यु टु अर्थक्वेक भूकम्पले गर्दा कसको घर ध्वस्त भयो भने यो हुज हाउस भनेको पनि हाम्रो सब्जेक्टको काम गर्यो क्या। सो यसरी हामी हुज हाउस कोल्याप्स्ड ड्यु टु अर्थक्वेक भनेको भूकम्पले गर्दा कसको घर ध्वस्त भयो। यसरी हामी हुज भनेको कसको हो क्या। अब चाहिँ हुज पेन इज दिस, यो पेन कसको हो, हुज हाउस इज दिस, यो घर कसको हो। यसरी चाहिँ हामी हुजको प्रयोग गर्न सक्छौँ क्वेसन बनाउनको लागि। इन्टरोगेटिभ सेन्टेन्समा प्रत्येक हामीले WH वर्डलाई हामी सेन्टेन्सको स्ट्रक्चरमा हामी क्वेसन बनाउन सक्छौँ। सो टेन्स इज अलवेज इम्पोर्टेन्ट, मैले सधैँभरि भनिरहने कुरा हो यो। अर्को WH वर्ड छ हु। हु भनेको को अथवा कसले। अब नेपालीमा त यसलाई याद गर्दा को अथवा कसले भनेर हामीले याद गर्न सक्छौँ, तर यसको सेन्सलाई हामीले के गर्नुपर्छ, बुझ्नु एकदम जरुरी छ। अब इक्जाम्पल छ तिम्रो सबैभन्दा मिल्ने साथी को हो,
हु इज योर बेस्ट फ्रेन्ड। यसमा जुन यो हु छ नि, यो हुले चाहिँ आफै सब्जेक्ट जस्तो काम गर्छ क्या। जस्तै सपोज यो हुको ठाउँमा यसो राम राखौँ त, राम इज योर बेस्ट फ्रेन्ड, राम तिम्रो मिल्ने साथी हो। अब यसमा हु इज योर बेस्ट फ्रेन्ड भनेको तिम्रो सबैभन्दा मिल्ने साथी को हो। क्वेसन त सोध्या भयो, तर यसो हेर्दा कस्तो सिम्पल सेन्टेन्स छ नि, यो एफर्मेटिभ सेन्टेन्स जस्तै देखिन्छ किनकि सब्जेक्टको काम गरेको छ यसले। त्यस कारणले यसको चाहिँ यो हु भनेको चाहिँ अलिकति स्पेसियल खालको डब्लुएच वर्ड हो, जसले चाहिँ सब्जेक्टको काम पनि गर्छ र हेर्दाखेरि एफर्मेटिभ जस्तो देखिन्छ, तर सेन्स के हुन्छ, क्वेसनको आउँछ। अर्को हेरौँ, तपाईँलाई घर कसले छोड्नेछ, हु विल ड्रप यु होम। तपाईँलाई घर कसले छोड्नेछ भनेको तपाईँलाई घरसम्म कसले पुर्याइदिन्छ अथवा घरसम्म कसले छोडिदिन्छ त भनेर हामीले भन्यौँ भने छोड्नेछ भविष्य हो नि त, छोड्नुमा नेछ लगाएर छोड्नेछ भने सो सिम्पल फ्युचर टेन्स, यसमा विल लाग्छ। अनि घरमा तपाईँलाई घर कसले छोड्नेछ, कसले भनेको हु भयो, अनि त्यसपछि विल, हु विल, अनि छोड्नुलाई ड्रप, हु विल ड्रप यु होम। तपाईँलाई घर कसले छोड्नेछ भन्दा सपोज यो हुको ठाउँमा यसो मैले राम राखेँ भने के हुन्छ, राम विल ड्रप यु होम, रामले तपाईँलाई घर छोड्नेछ भने जस्तो हुन्छ नि। सो कस्तो ठ्याक्कै यो एफर्मेटिभ सेन्टेन्स टाइपको छ नि यो हु लगाउँदा पनि। हुन त क्वेसनको सेन्स आउँछ, कसले छोड्नेछ भन्ने सेन्स भयो, हु लगायो भएर कसले भयो। अब यसमा राम हुने भने रामले छोड्नेछ भन्ने सेन्स आउँथ्यो नि, तर कस्तो सिम्पल अफर्मेटिभ सेन्टेन्स जसरी बनाएको छ। जस्तै योभन्दा अगाडि जुन वेन, वेयर, वाटमा हामीले युज गरेको थियौँ, वाट डु यु नो, हाउ डु यु नो, यसरी आएको छैन। यसमा चाहिँ हु विल ड्रप यु होम भनेको पहिला सब्जेक्ट, अनि हुलाई यदि सब्जेक्ट मान्ने हो भने हु पछि सब्जेक्ट पछि विल, विल पछि भवन, भवन पछि अब्जेक्ट, ठ्याक्कै हाम्रो एफर्मेटिभ सेन्टेन्स जसरी आएको छ नि। त्यस कारणले हु चाहिँ के हुन्छ, सब्जेक्टको काम गर्छ, हु विल ड्रप यु होम। अर्को, तिमीहरूलाई अङ्ग्रेजी कसले पढाउँदैछ, पढाउँदैछ प्रेजेन्ट कन्टिन्युअस टेन्स भयो, हु इज टिचिङ यु इङ्ग्लिस। यसमा पनि हुले के गर्छ, सब्जेक्टको काम गर्छ। राम इज टिचिङ यु इङ्ग्लिस भने जस्तै हु इज टिचिङ यु इङ्ग्लिस, हु भनेको सब्जेक्ट भयो, अनि इजेएमआरको इज, त्यसपछि भफु भनेको टिचिङ, अनि अब्जेक्ट, सो हु इज टिचिङ यु इङ्ग्लिस। यसरी चाहिँ हामी हुलाई युज गर्न सक्छौँ। अब हु सँगसँगै हामी हुमको युज पनि सिक्छौँ। अर्को छ हुम। हुम भनेको के हो, कसलाई। अब नर्मली हामीले कसलाई भनेर सेन्टेन्समा जनाउनु पऱ्यो भने के हुन्छ, त्यसमा हामी हुमको प्रयोग गर्छौँ। इक्जाम्पल छ, तिमी भोलि कसलाई भेट्नेछौ, हुम विल यु मिट टुमरो। अब यसमा तिमी भोलि कसलाई भेट्नेछौ, जस्तै यसमा भेट्ने काम कसले गरिरहेछ, तिमीले, भनेपछि तिमी भनेको सब्जेक्ट भयो, अनि कसलाई भेट्ने त तिमीले भन्दा हुम, कसलाई भनेको हुम भयो नि त। सो जसलाई भेट्ने हो त्यो के हो, हाम्रो अब्जेक्ट हो नि त। त्यस कारणले हुमले चाहिँ के काम गर्दो रहेछ, अब्जेक्टको काम गर्दो रहेछ। हुले सब्जेक्टको काम गर्छ भने हुमले अब्जेक्टको काम गर्छ। जब कुनै पनि हामीले क्वेसन सोद्धाखेरि चाहिँ कुनै पनि काम कसले गर्यो भनेर हामीले त्यो जनाउनु छ भने चाहिँ हुको प्रयोग गर्छौँ, र त्यो काम को माथि गरिएको छ भनेर जनाउनु पऱ्यो भने चाहिँ हुमको प्रयोग गर्छौँ। जस्तै अहिले भेट्ने काम कसलाई गरिएको छ नि त, कसलाई भन्ने भनेको जसलाई भेट्ने हो त्यो भनेको हाम्रो अब्जेक्ट हो। त्यस कारणले हुम भनेको कसलाई, सो यो हुम चाहिँ हाम्रो के हुन्छ, अब्जेक्टको रूपमा प्रयोग हुन्छ। र हुम विल यु मिट टुमरो, तिमी भोलि कसलाई भेट्नेछौ भन्ने सोध्दा कसलाई भेट्छौ भनेर सोध्या हो, यो चाहिँ हाम्रो सिम्पल फ्युचर टेन्सको सेन्टेन्स हो। भेट्नेछौ, नेछका रूप आछ नि त, त्यस कारणले। अनि यसमा हाम्रो हुम, त्यसपछि विल लाग्छ, किनकि सिम्पल फ्युचर टेन्समा विल आउँछ, अनि विल यु मिट टुमरो। यसरी हामी सेन्टेन्समा हुमलाई प्रयोग गर्छौँ। अर्को छ, तिमी कसलाई अङ्ग्रेजी पढाउँछौ। जस्तै अघि के थियो, जस्तै अघि योभन्दा अगाडि हु प्रयोग गर्दाखेरि के थियो, तिमीलाई कसले अङ्ग्रेजी पढाउँछ, हु टिचेज यु इङ्ग्लिस भन्यो भने के हुन्छ, हु टिचेज यु इङ्ग्लिस भने तिमीलाई कसले अङ्ग्रेजी पढाउँछ, त्यो जसले अङ्ग्रेजी पढाउने काम गर्छ त्यो चाहिँ हाम्रो सब्जेक्ट भयो। सो सब्जेक्टको बारेमा कुरा गर्दा हु भयो। अब यसमा तिमी कसलाई अङ्ग्रेजी पढाउँछौ, हुम डु यु टिच इङ्ग्लिस। तिमी कसलाई अङ्ग्रेजी पढाउँछौ भन्दा तिमी भनेको सब्जेक्ट भयो, अनि कसलाई अङ्ग्रेजी पढाउने त, अङ्ग्रेजी पढाउने काम कसले गर्छ यहाँ, तिमीले, अनि तिमीले कसलाई अङ्ग्रेजी पढाएको छ त्यो चाहिँ हाम्रो के भयो, अब्जेक्ट भयो। त्यो जसलाई पढायो त्यो चाहिँ हाम्रो अब्जेक्ट। त्यस कारणले यो हुम भनेको कसलाई, अनि यो हुम भनेको हाम्रो के हुन्छ, अब्जेक्ट हुन्छ। सो अब्जेक्ट जनाउनु पऱ्यो भने हामी के गर्छौँ, हुमको प्रयोग गर्छौँ। सो हुमको नेपालीमा मिनिङ चाहिँ के हुन्छ, कसलाई भन्ने सेन्स आउँछ। अर्को छ, तिमीले कसलाई समर्थन गर्यौ। अब सपोज हुन्छ नि कुनै फुटबल टिम हुन्छ नि, जस्तै बार्सिलोना, अर्को रियल मैड्रिड हुन्छ। अब यो फुटबल टिम कुनै दुईवटा छ भने अब मैले सोधेँ मेरो साथीलाई, तिमीले कसलाई समर्थन गर्यौ, हिजोको खेलमा तिमीले कसलाई समर्थन गर्यौ भन्यो भने मैले हुम डिड यु सपोर्ट भनेर भन्छौँ होइन। अब तिमीले कसलाई सपोर्ट गर्यौ, कसलाई समर्थन गर्यौ, समर्थन गर्ने काम त तिमीले गर्यौ,
तिमी त हाम्रो सब्जेक्ट भयो, जसले काम गर्छ त्यो सब्जेक्ट। अनि समर्थन कसलाई गरियो, को माथि समर्थन गरियो, हुम। थाहा छैन, जो माथि समर्थन गरियो त्यो भनेको हाम्रो अब्जेक्ट हो। त्यस कारणले हुम भनेको हाम्रो के हुन्छ, यसमा अब्जेक्ट हुन्छ। जो माथि काम गरिन्छ, जसले काम गर्छ त्यो सब्जेक्ट, जो माथि काम गरिन्छ त्यो अब्जेक्ट। सो यदि सेन्टेन्समा चाहिँ कसले कुनै पनि काम गर्यो भनेर भन्नु पऱ्यो भने हु प्रयोग गरिन्छ। अनि कसलाई अथवा कसमाथि कुनै पनि काम गरियो भनेर सोध्नको लागि हामी के गर्छौँ, हुमको प्रयोग गर्छौँ। सो यसरी चाहिँ हामी हुमको प्रयोग गर्छौँ। र हु र हुमको प्रयोग चाहिँ हामीले एकदम सब्जेक्ट र अब्जेक्टको आधारलाई पनि चिनेर गर्नुपर्ने हुन्छ। सो गाइज, यसरी आज हामीले आठवटा WH वर्डको बारेमा डिटेलमा हामीले कसरी सेन्टेन्समा हामीले यो WH वर्डहरूलाई प्रयोग गर्न सक्छौँ, प्रत्येक टेन्समा, प्रेजेन्ट टेन्स, पास्ट टेन्स, फ्युचर टेन्समा हामीले कसरी टेन्सहरूमा WH वर्डहरूलाई राखेर हामीले क्वेसनहरू बनाउन सक्छौँ, क्वेसन सोध्न सक्छौँ भन्ने कुरा आज हामीले सिक्यौँ। अझै यस्ता WH वर्डहरू धेरै नै छन् र बाँकी रहेको WH वर्डहरूको बारेमा म नेक्स्ट भिडियो लेक्चरमा अझै सेन्टेन्सहरू बनाउने टेक्निकहरू लिएर आउनेछु हरेक टेन्समा। सो अब तपाईँहरूले यही WH वर्डहरूलाई अझै धेरैभन्दा धेरै सेन्टेन्सहरू पनि फर्मेसन गर्न सक्नुहुन्छ टेन्सहरूमा, टेन्सको स्ट्रक्चरमा राखेर। जुन हाम्रो पहिला WH वर्ड, त्यसपछि अनि हाम्रो एक्जिलरी भर्ब, त्यसपछि हाम्रो सब्जेक्ट, त्यसपछि हाम्रो भर्ब, मेन भर्ब, त्यसपछि हाम्रो अब्जेक्ट, यही स्ट्रक्चरमा राखेर हामीले चाहिँ WH वर्ड बनाउन सक्छौँ। र WH वर्ड चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ हामीले क्वेसन सोध्नको लागि डेली लाइफमा, र हाम्रो एकाडेमिक राइटिङमा पनि यो एकदमै महत्त्वपूर्ण हुन्छ। र बाँकी रहेको अरू पनि WH वर्डहरू छन्, त्यसको बारेमा चाहिँ म नेक्स्ट भिडियो लेक्चरमा सेन्टेन्सहरू कसरी बनाउने भन्ने कुरा लिएर आउनेछु। ओके फ्रेन्ड्स, यदि तपाईँहरूलाई यो भिडियो युजफुल लागेको छ भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूमा आउनेछ र कुनै पनि भिडियो लेसन छुट्ने छैन। अब अर्को भिडियोमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।